हेलो एभ्रीवन, हामी चाहिँ बिसिए फर्स्ट सेमिस्टरको एनालिटिकल ज्योमेट्रीको बारे स्टडी गरिरहेछौँ र आज हामीले पोलर कोअर्डिनेट्सको बारे स्टडी गर्न गइरहेछौँ। सो हामीले जेनरली युज गर्ने सिस्टम अफ कोअर्डिनेट्स भनेको चाहिँ के हुन्छ? कार्टेसियन कोअर्डिनेट हुन्छ। हामीले जेनरली जुन कोअर्डिनेट सिस्टम युज गरिरहेछौँ त्यो कार्टेसियन सिस्टम हुन्छ। कार्टेसियन सिस्टममा के हुन्छ भने यतापट्टि एउटा एक्स एक्सिस हुन्छ, यतापट्टि वाई एक्सिस हुन्छ। कुनै पनि पोइन्ट छ, सपोज मैले यहाँनिर एउटा ऱ्यान्डम पोइन्ट लिएँ भने हामीले यो पोइन्ट कुन पोजिसनमा छ भन्ने कुरा कसरी डिफाइन गर्छौँ भने एक्स एक्सिसमा यसले कति डिस्टेन्स ट्राभल गर्यो, होइन, यहाँनिर कति डिस्टेन्स ट्राभल गर्यो, यहाँसम्म आइपुग्नु पऱ्यो, र वाई कति डिस्टेन्स ट्राभल गर्यो भन्ने कुरा आउँछ, होइन। सो यो चाहिँ हाम्रो यति डिस्टेन्स वाई ट्राभल गर्यो। सपोज के भन्न सकिन्छ, एक्समा यो पोइन्ट एक्स कमा वाई हो भनेर सपोज गऱ्यौँ भने एक्स डिस्टेन्स यता होरिजेन्टल हिँड्नु पऱ्यो र वाई डिस्टेन्स के हिँड्नु पऱ्यो त भर्टिकल हिँड्नु पऱ्यो। सपोज मेरो पोइन्ट 1.2 छ भने के बुझ्नु पऱ्यो, 1 युनिट हामीले एक्स एक्सिसतिर जानु पऱ्यो अथवा होरिजेन्टल हिँड्नु पऱ्यो र 2 युनिट चाहिँ के गर्नु पऱ्यो त वाई एक्सिसतिर हिँड्नुपर्छ। यसले हामीले के दिन्छ त पोलर सरी कार्टेसियन कोअर्डिनेटको हामीले रिलेसन दिन्छ कि एक्स युनिट्स हामीले अब कति दिएको छ भ्यालु त्यो अनुसार हुन्छ। नेगेटिभ पोजिटिभको कुरा छोडिदिउँ, जे होस् पहिलो कोअर्डिनेटले मैले कति डिस्टेन्स होरिजेन्टल हिँड्नु पऱ्यो, एक्सिस हुन्छ एउटा, यो ओरिजिन भयो, यो एक्सिस भयो, एक्सिसमा मैले कति युनिट होरिजेन्टली हिँड्नु पऱ्यो पहिलो भ्यालुले दिन्छ। दोस्रो भ्यालुले के दिन्छ, मैले भर्टिकल्ली त्यो डिस्टेन्स यति डिस्टेन्स आयो नि जुन अब ओरिजेन्टल्ली ठ्याक्कै यति पोइन्टमा पुग्दो रहेछ भन्ने थाहा पाएपछि त्यो पोइन्टबाट मैले कति माथि जानु पऱ्यो भन्ने चाहिँ दोस्रो भ्यालुले दिन्छ। 1.2 भनेपछि यहाँबाट ओरिजिनबाट 1 युनिट हिँड्यो ओरिजेन्टल डिरेक्सनमा र 1 युनिटको जुन यो पोइन्ट मैले लिएँ 1 युनिटबाट ऊ चाहिँ 2 युनिट के गर्यो त भर्टिकल डिरेक्सनमा हिँड्यो। यो भनेको हाम्रो कार्टेसियन कोअर्डिनेट सिस्टम हुन्छ। तर भ्यालुजहरू सायद रिप्रेजेन्ट गर्ने यही मात्र तरिका छैन, अथवा पोइन्ट्सहरूलाई हामीले चाहिँ यही तरिका मात्रै छ होला त रिप्रेजेन्ट गर्ने। कुनै पनि पोइन्ट्स छ अरे, होइन, कुनै पनि एउटा सर्टेन पोइन्ट छ र त्यो पोइन्टलाई मैले चाहिँ कोअर्डिनेट फर्ममा रिप्रेजेन्ट गर्नु पऱ्यो भने सपोज यो एउटा पोइन्ट छ, यहाँनिरको पोइन्टलाई मैले कोअर्डिनेट सिस्टमले के गर्छ भने मेरो पोइन्टको पोजिसन थाहा पाउने कुरा गर्छ। कोअर्डिनेट सिस्टमको मेन काम भनेको के हो त पोजिसन थाहा पाउने काम हो। अब पोजिसन थाहा पाउनको लागि ठिक छ, त्यो मेरो एउटा टेक्निक भयो कि मैले होरिजेन्टल डिस्टेन्स कति हिँड्नु भन्ने थाहा पाएँ, भर्टिकल डिस्टेन्स कति हिँड्नु भन्ने थाहा पाएँ। यदि मेरो 3 एक्सिस हुन्थ्यो अथवा 3 डाइमेन्सन हुन्थ्यो भने कति होरिजेन्टल डिस्टेन्स हिँड्यो, कति भर्टिकल डिस्टेन्स हिँड्यो, अथवा लेन्थ कति हिँड्यो, ब्रेथ कति हिँड्यो, हाइट कतिमा पुग्यो, होइन त। तपाईँले स्पेसमा एउटा पोइन्ट लिनु हो भने एक्स एक्सिस र वाई एक्सिसले मात्र त पुग्दैन, एउटा अर्को थर्ड एक्सिस पनि चाहिन्छ। तर 2 एक्सिसमै हाम्रो कुराहरू गरौँ। सो हामीले के भन्यौँ भने कार्टेसियन कोअर्डिनेट अथवा कोअर्डिनेटले चाहिँ यहाँनिर पोजिसन थाहा पाउने काम गर्छ, कुन पोजिसनमा छ भनेर। अब यो पोजिसनलाई हामीले डिफ्रेन्ट तरिकाले रिप्रेजेन्ट गर्न सक्छौँ, होइन, यो पोजिसनलाई त एउटा रिप्रेजेन्टेसन त दिनुपर्ने हो, एउटा सर्टेन जेनरल एउटा एप्रोच हुनु पऱ्यो हाम्रो, र त्यो जेनरल एप्रोच अनुसार हामीले यो कोअर्डिनेटलाई चिन्न सक्नु पऱ्यो। र यस्तै कार्टेसियन कोअर्डिनेट जस्तै हाम्रो अर्को पोजिसन थाहा पाउने मेथोड भनेको चाहिँ पोलर कोअर्डिनेट हो। जेनरली पोलर कोअर्डिनेट म यसरी एक्सवाई लेख्दिनँ। सपोज मैले एउटा सर्टेन पोइन्ट लिएँ अरे, अब मैले यो ओरिजिनदेखि यो पोइन्टसम्मको डिस्टेन्स थाहा पाएँ अरे। सपोज यो डिस्टेन्स आर छ अरे, र सपोज गरौँ यो मेरो एक्स एक्सिस हो, यो मेरो वाई एक्सिस हो, होइन। जेनरली यसरी त भन्नु हुँदैन, त्यही पनि म अर्को इक्जाम्पलमा तपाईँलाई देखाउँछु खासमा पोलर कोअर्डिनेट के हो। यो पोइन्टदेखि यो पोइन्ट पी माने मैले ओरिजिनदेखि पोइन्ट पीसम्मको डिस्टेन्स आर हुने रहेछ। सपोज यसले बनाउने एङ्गल कति छ त थिटा डिग्री छ भने मैले यो पोइन्टको पोजिसन अभियसली थाहा पाउँछु, किनभने सपोज आरले त मैले यो मेरो पोजिसन कति पोजिसनमा छ भन्ने कुरा थाहा पाउँछु नि, ओरिजिनदेखि कति डिस्टेन्समा छ भन्ने थाहा पाउँछु। तर आर मात्रै थाहा भयो भने के हुन्छ त सायद मेरो आरको भ्यालु 1 मिटर हो भने यहाँ पनि लाइ गर्न सक्छ, यहाँ पनि लाइ गर्न सक्छ, यता पनि लाइ गर्न सक्छ, यता पनि लाइ गर्न सक्छ, यताको डिरेक्सनमा पनि पुग्न सक्छ,
होइन, मैले कुनै डिरेक्सन ए यहीँनिर पर्छ है भनेर त भन्न सक्दिनँ। त्यसपछि मलाई यो एङ्गलले के हेल्प गर्यो भने, अब थिटा डिग्री एन्टी क्लकवाइजमा एङ्गल बनाइरहेको छ भने चाहिँ ए यति डिग्रीमा मैले एउटा लाइन तान्नु पर्यो, ठिक छ। यो थिटा डिग्रीमा मैले एउटा सर्ट एन्ड लाइन तान्छु र त्यो लाइनमा चाहिँ मैले जब आर डिस्टेन्स काट्छु त्यसपछि मैले पोइन्ट पी भेट्छु, ठिक छ। हो यसरी चाहिँ मैले आर र थिटाको टर्म्समा, आर भनेको डिस्टेन्स अफ दि पोइन्ट फ्रम ओरिजिन र थिटा भनेको एक्स एक्सिस डिग्री एक्स एक्सिसदेखि कति एङ्गल बनायो त भन्ने कुरालाई चाहिँ थिटा भनेर भनिन्छ र यसलाई चाहिँ पोलर कोअर्डिनेट सिस्टम भनेर भनिन्छ। जेनरली पोलर कोअर्डिनेट सिस्टमलाई एक्सप्रेस गर्नुपर्दा ओदेखि पीसम्म एउटा के छ त डिरेक्टेड लाइन सेगमेन्ट भन्छ, यसलाई एउटा डिरेक्टेड लाइन सेगमेन्ट भनेर भन्न सकिन्छ, ठिक छ। यो ओपी भनेको एउटा डिरेक्टेड लाइन सेगमेन्ट हो, यो थिटा भनेको एउटा डिरेक्टेड एङ्गल, एउटा सर्ट एन्ड डिरेक्सनमा हुन्छ नि त। यो ओपी भनेर पनि एउटा सर्ट एन्ड डिरेक्सनमा पोइन्ट आउट गरिरहेको हुन्छ, अब यतापट्टि आयो भने एउटा सर्ट एन्ड डिरेक्सनमा पोइन्ट गरिरहेछ, यतापट्टि आयो भने एउटा सर्ट एन्ड डिरेक्सन, या माथि आयो भने एउटा सर्ट एन्ड डिरेक्सनमा पोइन्ट गरिरहेको हुन्छ। र यो जुन ओएक्स भन्ने हामीले एक्सिस लिएको छौँ यसलाई चाहिँ जेनरली इनिसियल रे भनेर भन्छ, ठिक छ। इनिसियल रे, यो इनिसियल रेबाट चाहिँ हामीले एङ्गल थाहा पाउने गर्छौँ। सो र यो ओरिजिनलाई चाहिँ पोल भनेर भन्छ, यहाँनिर ओरिजिनलाई पोल भन्छ। सो यहाँनिर यसरी मैले सिम्पल टर्म्समा देखाउनु पऱ्यो भने यो मेरो ओरिजिन हो भने ओरिजिन हो, ओरिजिनलाई पोल भन्छ। त्यसै गरी यो भनेको मेरो इनिसियल रे भयो, यहाँनिर मेरो यो थिटा भनेको के भयो त डिरेक्टेड एङ्गल भयो, र यहाँनिर मैले पी आर्कमा थिटा भेट्ने रहेछु। अब यसको एक्चुअल्ली कुन मेथोडले गर्छ भन्दा, कुन मेथोडले भेटिरह भन्दा यहाँनिर हामी हेर्न सक्छौँ। पोलर कोअर्डिनेट भनेको चाहिँ कन्सेन्ट्रिक सर्कलहरू हामीले जेनरली युज गरिरहेको हुन्छौँ। पोलर कोअर्डिनेटको लागि जेनरली एउटा कन्सेन्ट्रिक सर्कलको मेथोड हुन्छ। अब सबै कन्सेन्ट्रिक सर्कल भनिसकेपछि यहाँनिर सबैको सेन्टर एउटै हुने भयो, तर फरक केमा आउने भयो त रेडियसमा फरक आउने भयो, ठिक छ। सपोज यो एउटा सर्टेन रेडियस होला होइन, एउटा सर्टेन रेडियस होला, एउटा सर्टेन रेडियसको भ्यालु होला, यतापट्टि एउटा सर्टेन रेडियस होला, यहाँसम्म एउटा सर्टेन रेडियस, यतापट्टि एउटा सर्टेन रेडियस, यतापट्टि एउटा सर्टेन रेडियस होला, ठिक छ। अब तपाईँलाई कसैले भन्नु, अब यहाँनिर बिचमा पनि इन्फाइनाइटवटा सर्कल छ भनेर सोच्नु। जस्तै हाम्रो कार्टिसियन कोअर्डिनेटमा के हुन्छ त, सपोज मैले यो जिरो लिएँ वान लिएँ, यहाँ बिचमा पनि इन्फाइनाइट नम्बर अफ पोइन्ट्सहरू हुन्छ नि होइन, रियल नम्बर हो, रियल नम्बर भएपछि यहाँ बिचमा धेरै नम्बर अफ पोइन्ट्स हुन्छ। सो तपाईँ पनि सोच्नुहोस् कि यहाँनिर एकदमै धेरै नम्बर अफ सर्कल छन् भन्ने कुरा सोच्न सक्नुहुन्छ। तपाईँले कसैले दियो मेरो डिस्टेन्स फ्रम ओरिजिन, यो जुन पोइन्ट छ यहाँ जुन मैले पोइन्ट लिएको छु, यो पोइन्ट भनेको चाहिँ मेरो के हो त पोल हो, ठिक छ। यो पोइन्ट भनेको मेरो पोल हुन्छ। अब यो पोलदेखि मैले के गर्नुपर्ने हुन्छ त, सपोज डिस्टेन्स कति छ पोलदेखि भनेर भन्नु भने ल वान युनिट छ भनेर भन्यो अरे, आर इज इक्वल्स टु मैले वान युनिट लिएँ अरे है। अब यो भनेको चाहिँ मेरो के हुन्छ त इनिसियल रे हुन्छ, ठिक छ। यसलाई मैले मेरो इनिसियल रे भनेर माने, मैले आइआर लेखेँ है इनिसियल रेको लागि। अब यहाँबाट मैले एउटा सर्ट एन्ड एङ्गल लिन्छु, यसरी एङ्गल लिन्छु र त्यो रेडियससम्म जान्छु मैले होइन, र यसरी चाहिँ पोलर कोअर्डिनेटले काम गर्छ। सपोज फर्स्टको यो जुन सर्कल छ यसको युनिट वान छ, यहाँसम्म टू युनिट छ, थ्री युनिट, ल थ्री युनिट गएँ म, कहाँसम्म गएँ त भन्दा यो पोइन्ट सपोज 60 डिग्री एङ्गल हो, यसरी मैले यो एङ्गल चाहिँ कति माने त 60 डिग्री माने। भनेपछि यसरी पोलर कोअर्डिनेट भनेको चाहिँ कन्सेन्ट्रिक सर्कल्सहरूले बनेको हुँदो रहेछ होइन, कन्सेन्ट्रिक सर्कल्सहरूले बनेर चाहिँ हाम्रो पोलर कोअर्डिनेटको भ्यालुजहरू हामीले जेनेरेट गर्न सक्छौँ, ठिक छ। सपोज अर्को तरिका भनेको कसरी पनि गर्न सकिन्छ भने, मैले यहाँदेखि यहाँसम्मको एङ्गल ल अघिकै भ्यालु लिउँ 60 डिग्री, पाई बाई थ्री माने, र यो पोइन्ट पी हाम्रो पोलदेखि यो पोइन्ट पीसम्मको डिस्टेन्स चाहिँ थ्री भयो अरे, भनेपछि यसलाई त मैले थ्री कमा पाई बाई थ्री भनेर लेख्छु। अर्को तरिका भनेको मैले चाहिँ क्लकवाइज डिरेक्सनमा यति एङ्गल लिएँ, क्लकवाइज डिरेक्सनमा एङ्गल लिएँ भने कति हुन्छ त 360 भनेपछि टू पाई हुन्छ, टू पाई माइनस पाई बाई थ्री भनेको कति हुन्छ फाइभ पाई बाई थ्री हुन्छ।
तर अब डिरेक्सन के छ त सुरुमा हामीले एन्टी क्लकवाइज एंगल लिएको थियौ अब हामीले के गर्छौं त क्लकवाइज एंगल लिम भने यसलाई नेगेटिव भ्यालु लेख्छु यसरी -5π/3 सो यसलाई नि मैले यदि 3, -5π/3 लेखे भने के हुन्छ त यसले पनि एउटै पोइन्टलाई डिनोट गर्न खोजिरहेछ हैन जस्ट हामीले एंगल बेग्लै बेग्लै लियौ ठीक छ सो यहाँबाट के बुझिन्छ भने पोलर कोर्डिनेट्सहरु चाहिँ युनिक हुँदैन जस्तै हाम्रो कार्टेशियन कोर्डिनेटमा यो पोइन्ट भनेपछि यसको एउटा सर्टेन भ्यालु हुन्छ x को सर्टेन भ्यालु हुन्छ y को सर्टेन भ्यालु हुन्छ तर पोलर कोर्डिनेटमा त्यो केस हुँदैन पोलर कोर्डिनेटमा चाहिँ यो थीटा को भ्यालु चाहिँ डिफरेंट डिफरेंट लिएर पनि हामीले एउटै पोइन्टलाई डिफाइन गर्न सक्छौ सो एउटै पोइन्टलाई धेरै तरिकाले डिफाइन गर्न सकेको कारण पोलर कोर्डिनेट्सहरु चाहिँ युनिक हुँदैन भनेर भनिन्छ अब हामीले पोलर कोर्डिनेट एन्ड कार्टेशियन कोर्डिनेट को बीच एउटा रिलेशन निकाल्न सकिन्छ पोलर कोर्डिनेट र कार्टेशियन कोर्डिनेट सम्बन्धी रिलेशन निकाल्न सकिन्छ कसरी सपोज मैले यहाँ नेरी एउटा कार्टेशियन कोर्डिनेट लिए यो एक्स भयो यो वाई भयो यहाँ नेरी एउटा सर्टेन पॉइंट पी छ यसरी मैले ताने यो मेरो ओरिजिन भयो हैन यसलाई त मैले p x, y पनि लिन सक्छु हैन मैले यतापट्टि x डिस्टेंस यतापट्टि गए र यहाँ नेरी y डिस्टेंस यतापट्टि मुभ गराए त्यसैगरी यो p पॉइंट हो भने सपोज यसको डिस्टेंस r लिए यति एंगल मैले थीटा लिए भने यो पॉइंटलाई चाहिँ मैले r, थीटा ले पनि डिफाइन गर्न सक्छु अब यहाँ नेरी हेरौं यो थीटा डिग्री छ भनेपछि cos थीटा डिग्री भनेको मैले के लेख्न सक्छु x / r लेख्न सक्छु अथवा x = r cos थीटा भनेर लेख्न सक्छु त्यसैगरी sin थीटा भनेको के लेख्न सकिन्छ y / r लेख्न सकिन्छ सो y को भ्यालु के हुने रहेछ r sin थीटा हुने रहेछ सो यो दुईटा हेरिम भने हामीले के देख्न सक्छौं दुईटालाई स्क्वायर गरेर एड गरिम भने r स्क्वायर cos स्क्वायर थीटा प्लस r स्क्वायर sin स्क्वायर थीटा भनेको x स्क्वायर प्लस y स्क्वायर हुन्छ भनेपछि r स्क्वायर कमन लिएर cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा 1 आउँछ x स्क्वायर प्लस y स्क्वायर हुन्छ r को भ्यालु रूट अंडर x स्क्वायर प्लस y स्क्वायर हुने रहेछ सो यदि मलाई x र y कोर्डिनेट को भ्यालु थाहा छ भने मैले चाहिँ ओरिजिन बाट सरी पोल बाट त्यो पॉइंट p सम्म को भ्यालु भेट्न सक्ने रहेछु त्यसैगरी यो r को भ्यालु त मैले एक्सप्रेस गरे कार्टेशियन कोर्डिनेट थीटा कसरी लिन सक्छु भन्दा सपोज यसलाई मैले इक्वेसन 1 मान्छु यसलाई इक्वेसन 2 भनेर मान्छु भने r sin थीटा डिवाइडेड बाइ r cos थीटा = के हुन्छ y / x हुन्छ भनेपछि tan थीटा = y / x र थीटा को भ्यालु चाहिँ के हुने रहेछ tan इन्भर्स y / x भनेर लिन सक्ने रहेछु सो r को भ्यालु भनेको मैले रूट अंडर x स्क्वायर प्लस y स्क्वायर लेख्न सक्ने रहेछु त्यसैगरी थीटा को भ्यालु tan इन्भर्स y / x गरे भने मैले थीटा को भ्यालु पनि भेट्न सक्ने रहेछु यसरी ठीक छ सो x को लागि यो भ्यालु y को लागि यो भ्यालु यसरी लिन सकिन्छ x कोर्डिनेट भनेपछि cos थीटा भनेको सपोज गर्ने यो फिगर बनाउनु त्यसपछि तपाईले मजाले काम गर्न सक्नुहुन्छ ठीक छ अब यसरी चाहिँ हामीले एउटा कोर्डिनेट सिस्टममा चेन्ज गर्ने यो कुरालाई सपोज मसँग एउटा सर्टेन इक्वेसन छ x स्क्वायर प्लस y माइनस 3 स्क्वायर इक्वल्स टु 9 यसलाई चाहिँ मैले पोलर कोर्डिनेटमा कन्भर्ट गर्नुपर्ने छ पोलर कोर्डिनेटमा कन्भर्ट गर्नुपर्ने छ भने सुरुमा सपोज मैले x स्क्वायर प्लस y स्क्वायर माइनस 6y प्लस 9 इक्वल्स टु 9 भयो यहाँ 9 र 9 क्यान्सल भयो अनि यहाँ नेरी x स्क्वायर प्लस y स्क्वायर आयो मैले यसलाई x स्क्वायर प्लस y स्क्वायर को अंडर रूट को होल स्क्वायर लेखे यहाँ नेरी 6y छ y भनेपछि मेरो के हुन्छ r sin थीटा हुन्छ सो 6 into r sin थीटा = 0 हुने भयो ठीक छ यति बुझ्नु भयो अब यसलाई चाहिँ r स्क्वायर लेख्न सकिन्छ माइनस 6r sin थीटा = 0 भयो अब r कमन लिए भने r minus 6 sin theta is equals to 0 भयो अथवा r is equals to 6 sin theta यसरी चाहिँ मेरो कोर्डिनेट चेन्ज हुँदो रहेछ यहाँ नेरी ठीक छ यसरी मैले पोलर कोर्डिनेट को टर्म्स मा एउटा कार्टेशियन कोर्डिनेट को इक्वेसन लेख्न सक्छु त्यसैगरी सपोज r is equals to 4/2 cos theta minus sin theta छ अरे अब यसलाई मैले कार्टेशियन फर्म मा चेन्ज गर्न पर्यो भने 4 is equals to 2r cos theta minus r sin theta हुन्छ
अब आर कस थीटा भनेको एक्स लेख्न सकिन्छ, आर साइन थीटा भनेको वाई लेख्न सकिन्छ। सो मेरो इक्वेसन के आउने रहेछ त 2x माइनस वाई इज इक्वल्स टू 4 चाहिँ मेरो अब कार्टेसियन फर्मको इक्वेसन हुने रहेछ, ठिक छ। अब तपाईँको युज अनुसार केमा युज गरिराख्नु भएको छ त्यो अनुसार चाहिँ हामीले हाम्रो एक्सप्रेसनलाई चेन्ज गर्न सक्छौँ, होइन। अब नेक्स्ट कुरा हामीले चाहिँ के डिफाइन गर्नुपर्ने छ भने पोलर इक्वेसन्स अफ लाइन्स एन्ड सर्कल्स, लाइन्स एन्ड सर्कल्सको पोलर इक्वेसन्स हेर्नुपर्नेछ। सुरुमा हामी चाहिँ लाइन्सको पोलर इक्वेसन्स हेर्छौँ, ठिक छ। यसको लागि मैले एउटा कोअर्डिनेट सिस्टम यहाँनिर लिन्छु, अर्को लियो लिनुलाई ल। यसरी मैले एउटा सर्ट एन्ड कोअर्डिनेट सिस्टम लिएँ अरे यहाँनिर ल, ठिक छ। यो भनेको एक्स कोअर्डिनेट भयो, एक्स जनाइरहेछ एक्स एक्सिस, यसले वाई एक्सिस जनाइरहेछ। अब हाम्रो एउटा लाइनको इक्वेसन चाहिँ हामीले पोलर फर्ममा बनाउनु पर्नेछ। सपोज कुनै एउटा लाइन सपोज गरौँ यहाँनिर, यसले यसले बनाउनु होला लाइन ल, यसले मैले लाइन बनाउने भयो। सपोज यो मेरो एउटा लाइन भयो सर्ट एन्ड, ठिक छ। यो लाइनलाई मैले एल भनेर डिनोट गरेँ र यो लाइनको चाहिँ मैले इक्वेसन भेट्नु पर्नेछ। सपोज यो पोइन्ट भनेको के माने त मैले ओरिजिन भनेर माने ल, यो पोइन्ट भनेको मेरो ओरिजिन रहेछ। अब यहाँबाट के गर्छु भने मैले एउटा सर्ट एन्ड पर्पेन्डिकुलर चाहिँ बनाउँछु, ठिक छ। यहाँबाट मैले यो पोइन्टबाट चाहिँ एउटा सर्ट एन्ड पर्पेन्डिकुलर डेभलप गर्ने भयो यतापट्टि, धेरै पो जान्दैछ। जस्ट सपोज गरौँ कि एउटा पर्पेन्डिकुलर मैले बनाइरहेको छु है ल, यो भनेको यो लाइनसँग ल मैले एउटा पर्पेन्डिकुलर बनाएँ अरे, ठिक छ। यो एउटा पर्पेन्डिकुलर भयो यहाँनिर, यो एउटा पर्पेन्डिकुलर लाइन मैले यसरी बनाएँ र यो चाहिँ पोइन्ट पी नटमा मिट हुँदो रहेछ। सपोज गरौँ यो पी नट भनेको कति डिस्टेन्समा छ, आर नट डिस्टेन्समा छ र थिटा नट एङ्गल बनाइरहेछ। यो डिस्टेन्स जुन ओपी नट छ, ओपी भन्ने डिस्टेन्स छ अथवा पी ओपी नट भन्ने छ, ओपी नट डिस्टेन्स भनेको आर नट छ र यति एङ्गल भनेको के छ त थिटा नट भनेर लिएँ मैले, ठिक छ। ओपी नटको भ्यालु आर नट छ र यति एङ्गल मैले थिटा नट भनेर लिएँ अरे। आर नटको भ्यालु ग्रेटर देन जिरो हुन्छ भनेर पनि मैले मान्नुपर्ने हुन्छ है, यति कुरा सपोज गरियो। सपोज अब के पनि गरौँ भन्दा यहाँनिर एउटा पोइन्ट पी छ, यो पोइन्ट पीको भ्यालु भनेको आरकोमा थिटा छ भनेर सपोज गरौँ। कुनै एउटा जेनरल पोइन्ट लिइरहेको छौँ, सपोज गर्नु यो एउटा लोकस जस्तो भयो, यो लाइनको लोकस पोइन्ट्सहरू जस्तो भयो। अब यहाँनिरबाट पनि मैले एउटा सर्ट एन्ड लाइन डेभलप गरेँ यहाँसम्म, ठिक छ। र यो जुन एङ्गल छ, यो एङ्गल चाहिँ मैले के लिएँ त भन्दा थिटा एङ्गल लिएँ र ओपीको भ्यालु के छ त आर भनेर लिएँ मैले, ठिक छ। ओपी डिस्टेन्स भनेको चाहिँ आर भनेर लिएँ, यति कुरा बुझ्यो। एनी अदर पोइन्ट अन द लाइन देन, अब हामीले यहाँनिर के देख्न सक्छौँ भने ट्राइङ्गल पिओपी नट, ठिक छ। पिओपी नट भन्ने जुन ट्राइङ्गल छ यो एउटा के हो त राइट एङ्गल ट्राइङ्गल हो यहाँनिर, होइन। अब राइट एङ्गल ट्राइङ्गल भइसकेपछि यहाँ हेर्नुहोस् त हाम्रो एङ्गल पिओपी नट भनेको के हुन्छ त थिटा माइनस थिटा नट हुन्छ, होइन। यति एङ्गलको भ्यालु थिटा छ र यो एङ्गलको भ्यालु कति छ त हेर्नुहोस् त यो एङ्गलको भ्यालु रेडले डिनोट गरिरहेको एङ्गलको भ्यालु थिटा छ र यो ग्रिनले डिनोट गरिरहेको थिटा नट छ, भनेपछि यो एङ्गल जुन छ यो एङ्गलको भ्यालु के हुन्छ त थिटा माइनस थिटा नट हुन जान्छ, ठिक छ। यति कुरा त देखियो। अब यति कुरा लेखिसकेपछि हामीले चाहिँ कस थिटा माइनस थिटा नट हेर्नु पर्यो। कस थिटा माइनस थिटा नट भनेको के हुन्छ त हाम्रो ओपी नट, ठिक छ। ओपी नट बाई ओपी हुन्छ, ठिक छ। ओपी नट बाई ओपी हुने रहेछ। ओपी नट भनेको के हुन्छ आर नट हुन्छ, हामीले डिस्टेन्स भनिसकेका थियौँ। ओपी भनेको के हुन्छ आर हुन्छ। देयरफोर अब यहाँनिर आर कस थिटा माइनस थिटा नट इज इक्वल्स टू चाहिँ आर नट हुने रहेछ। यो भनेको चाहिँ इक्वेसन अफ लाइन इन पोलर फर्म हुन्छ, इक्वेसन अफ लाइन इन पोलर फर्म भनेर भन्न सकिन्छ यसलाई, ठिक छ। यसरी काम हामीले गर्न सकिन्छ। अब आर कस थिटा, यो थिटा नट भनेको चाहिँ तपाईँले एउटा पर्पेन्डिकुलर बनाउनु भयो, यो एउटा कुनै लाइनको लागि कन्स्टेन्ट हुन्छ।
तपाईले जति जति थिटाको भ्यालु चेन्ज गर्दै जानुहुन्छ यो लाइनको अरु पोइन्ट्सहरु आउँदै जान्छ ठीक छ लाइनको अरु पोइन्ट्सहरु र डिस्टेन्सेसहरु हामीले आउँदै जान्छ सायद तपाईले आर नट भेट्नु भयो भने आर पनि भेट्दै जानुहुन्छ थिटा पनि यसरी नै भेट्दै जानुहुन्छ है र यसरी चाहिँ तपाईले कुनै लाइनको इक्वेसनलाई यस्तो फर्ममा रिप्रेजेन्ट गर्न सक्नुहुन्छ एकदमै ठीक छ अब सपोज मलाई एउटा सर्टेन लाइन दिएको छ कार्टेशियन फर्ममा कस्तो फर्ममा दिएको छ अरे आर कस थीटा माइनस पाई बाई थ्री इज इक्वल्स टू टू भनेर दिएको छ यो चाहिँ मेरो पोलर फर्ममा दिएको लाइनको इक्वेसन भयो अब यहाँनेरि मैले यसलाई चाहिँ रिप्रेजेन्टेसन गर्न खोजेँ ठिक छ अब यसलाई रिप्रेजेन्टेसन गर्न खोज्दा के हुन्छ सपोज हामीले एउटा सर्टेन लाइन बनाऊँ यो मेरो एउटा सर्टेन लाइन हो जुन चाहिँ यो इक्वेसनले डिफाइन गरिरहेको छ सुरुमा हामीले के गर्नु पर्यो यहाँबाट एउटा पर्पेन्डिकुलर डेभलप गर्नु पर्यो ठिक छ ल यो पर्पेन्डिकुलर भयो अरे यहाँसम्म एउटा पर्पेन्डिकुलर भयो र त्यसपछि के छ त यहाँनेरि सपोज आर नटको भ्यालु के भयो त यहाँ थिटा माइनस थिटा नट छ यो भ्यालु थिटा नट हो नि त भनेपछि यो इक्वेसनसँग कम्पेयर गरेर हेर्नु त यो भ्यालु भनेको पाई बाई थ्री भयो र यो भ्यालु भनेको टू भयो ठिक छ सो यसको कोअर्डिनेट के हुन्छ त पोलर फर्ममा टू कमा पाई बाई थ्री हुन्छ अब मैले चाहिँ यसलाई केमा एक्सप्रेस गर्नुपर्नेछ भन्दा यो लाइनलाई चाहिँ मैले कार्टेसियन फर्ममा एक्सप्रेस गर्नुपर्नेछ सो यहाँनेरि मैले के लेखेँ आर कस थिटा माइनस पाई बाई थ्री इज इक्वल्स टू टू छ भनेपछि फर्मुला लगाऊँ कस थिटा इन्टु कस पाई बाई थ्री प्लस साइन थिटा इन्टु साइन पाई बाई थ्री इज इक्वल्स टू टू हुने रहेछ होइन त्यसपछि अब आर कस थिटा इन्टु कस सिक्सटी भनेको वान बाई टू आउँछ आर साइन थिटा इन्टु साइन सिक्सटी भनेको रुट अन्डर थ्री बाई टू इज इक्वल्स टू टू भयो अब आर कस थिटा भनेको के हो त यक्स हो प्लस आर साइन थिटा भनेको वाई हो सो रुट अन्डर थ्री बाई लेखेँ यो टू यतापट्टि गयो फोर हुने हो सो यो इक्वेसन चाहिँ मेरो के भयो त कार्टेसियन फर्ममा हुने भयो होइन सो यसरी कन्भर्जन गर्न एकदमै सजिलो हुन्छ त्यस्तो केही पनि गाह्रो हुँदैन है जस्ट यो इक्वेसन याद गर्नु पर्यो यो मेरो पोलर फर्मको इक्वेसन हो र यो पोलर फर्मको इक्वेसन याद गरेर तपाईँहरूले त्यो क्यालकुलेसन्सहरू पनि मजाले गर्न सक्नुहुन्छ ठिक छ अब यसपछि हामीले चाहिँ कुनै एउटा सर्कललाई एक्सप्रेस गर्नु पर्यो अरे सर्कलको जुन हाम्रो इक्वेसन्सहरू छ त्यो इक्वेसनलाई पोलर फर्ममा रिप्रेजेन्ट गर्नु पर्यो भने कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हेरौँ अब सपोज यसको लागि मैले फेरि एउटा कोअर्डिनेट सिस्टम मान्छु अब चाहिँ हामी सर्कल्सको बारे स्टडी गरिरहेको थियौँ सो सुरुमा हामीले एउटा कोअर्डिनेट सिस्टम बनाऊँ है त यहाँ ताकि सर्कल्सको स्टडी गर्न सकौँ सो यहाँनिर एउटा कोअर्डिनेट सिस्टम हामीले बनायौँ हाम्रो जुन एक्स एक्स एक्सिस भयो वाई एक्सिस भयो सपोज एउटा जेनरल सर्कलै लिउँ हामीले यहाँ है यो एउटा सर्कल भयो है यो सर्कल भयो अब यहाँनिर हामीले एउटा सर्कलको इक्वेसन चाहिँ डिफाइन गर्नुपर्नेछ एउटा जेनरल इक्वेसन कसरी डिफाइन गर्न सकिन्छ होला त्यो कुरा हेरौँ ठिक छ सपोज यहाँनिर यो पोइन्ट लिएँ मैले जुन चाहिँ सर्कलको सेन्टर छ र सर्कलको सेन्टर र मैले जुन मेरो ओरिजिन अथवा पोल छ त्यो पोलसम्म मैले के गर्छु त लाइन तान्छु यसरी यहाँनिर मैले एउटा लाइन ताने अब सपोज गरौँ यो पोइन्ट पी नट हो मेरो र ए ओपी नट भनेको आर नट छ र यो डिस्टेन्स भनेको के छ त थिटा नट छ भनेपछि यसको कोअर्डिनेट भनेको के हुने भयो आर नट र थिटा नट हुने भयो ठिक छ यति कुरा भयो अब अगाडि लाइनकै इक्वेसन जस्तो सपोज सर्कलमा मैले एउटा पोइन्ट सपोज गर्छु यसलाई चाहिँ मैले पिआर थिटा भनेर सपोज गर्छु पिआर थिटा भन्नुको मतलब के भयो त यहाँनिर अब यसरी मैले यहाँबाट यसलाई चाहिँ डिलिट गरौँ है र यहाँ पोइन्टबाट मैले यसरी पोलसम्म के गरेँ त लाइन बनाएँ है अब यो दुईवटा पोइन्ट पनि जोडौँ हामीले ल यसरी पोइन्टहरू पनि जोड्यौँ अब यो एउटा सर्कलमा भएको पोइन्ट भयो र यो पोइन्ट भनेको सेन्टर भयो भनेपछि मैले रेडियस चाहिँ एले डिनोट गरिरहेको छु है यहाँनिर रेडियस अफ सर्कल भनेको ए भयो त्यसै गरी यो एङ्गल जुन छ यहाँबाट यहाँसम्मको एङ्गल भनेको के छ थिटा छ होइन यहाँबाट यहाँसम्मको एङ्गल थिटा छ र ओदेखि पीसम्मको डिस्टेन्स के छ त आर छ ठिक छ अब यति डिस्टेन्स थिटा भयो हाम्रो थिटा भयो र
सबै कुरा लगभग हामीले डिफाइन गर्न सक्यौँ। अब यो एंगल जुन छ यहाँनेरि, यो एंगल भनेको यति एंगल भनेको के हुन्छ त, थीटा माइनस थीटा नट हुन्छ होइन, किनभने पीओएक्स भन्ने एंगल, एंगल पीओएक्स भनेको के छ, थीटा छ, र एंगल पीओ पी पी नट ओएक्स भनेको थीटा नट छ, भनेपछि यहाँनेरि एंगल पीओ पी नट भनेको के हुन्छ, एंगल पीओएक्स माइनस एंगल पी नट ओएक्स हुन्छ, भनेपछि यो भ्यालु भनेको थिटा माइनस थिटा नट हुने भयो। अब यहाँनेर हामीले कोसाइन ल को युज गर्छौँ, ठिक छ, युजिङ कोसाइन ल टु ट्राइङ्गल के त पीओ पी नट को लागि हामीले चाहिँ कोसाइन ल युज गर्छौँ। सो यो एङ कोसाइन ल युज गर्दा हाम्रो कोसाइन ल भनेको के हुन्छ, सपोज थिटा माइनस थिटा नटको लागि कस थिटा माइनस थिटा नट भनेको के हुन्छ त, यहाँनेर आर नटको स्क्वायर प्लस आर स्क्वायर होइन माइनस माइनस ए स्क्वायर हुन्छ डिभाइडेड बाई आर नट आर हुन्छ, ठिक छ, सरी टु आर नट आर हुन्छ। अब यहाँनेरि हामीले के लेख्न सक्छौँ भने टु आर नट आर कस थिटा माइनस थिटा नट इज इक्वल्स टु आर नटको स्क्वायर प्लस आर स्क्वायर माइनस ए स्क्वायर भयो। सो ए स्क्वायर इज इक्वल्स टु मैले के लेख्न सकेँ, आर नट स्क्वायर प्लस आर स्क्वायर माइनस टु आर इन्टु आर नट कस थिटा माइनस थिटा नट हुने भयो। यसको इक्वेसन चाहिँ के भने भयो, वान हुने भयो। अब सपोज गरौँ यहाँनेर हाम्रो सर्कल चाहिँ पासेस थ्रु ओरिजिन होइन, सर्कल ओरिजिनबाट पास हुनुको मतलब के भयो त, यहाँनेर सर्कल ओरिजिनबाट पास हुनुको मतलब लेट द सर्कल पास थ्रु ओरिजिन, ठिक छ, सर्कल पासेस थ्रु ओरिजिन भनेको आर नटको भ्यालु के हुन्छ त, ए हुन्छ होइन। यहाँनेर जुन आर नट छ यो आर नटको भ्यालु के हुन जान्छ त, ए हुन जान्छ। एउटा कुनै पनि पोइन्ट चाहिँ सर्कलको सेन्टरबाट पास भइरहेछ। अब यहाँनेर हामीले के लेख्न सक्छौँ, ए स्क्वायर इज इक्वल्स टु ए स्क्वायर प्लस आर स्क्वायर माइनस टु एआर कस थिटा माइनस थिटा नट भयो। ए स्क्वायर क्यान्सल भयो, सो आर स्क्वायर इज इक्वल्स टु टु एआर कस थिटा माइनस थिटा नट भयो। आर इज इक्वल्स टु टु ए कस थिटा माइनस थिटा नट हुने भयो। सपोज यहाँनेर त हामीले कुनै एउटा सेन्टर सपोज गरिरहेछौँ, के सेन्टर त, आर नट थिटा नट भनेर सपोज गरिरहेछौँ। अब लेट सर्कल पास थ्रु ओरिजिन, लेट सर्कल पास थ्रु ओरिजिन भयो भने के हुन्छ त, थिटा नटको भ्यालु जिरो हुन जान्छ, किनभने ओरिजिनबाट पास भइसकेपछि त यो कोअर्डिनेट यहाँनेरि आइपुग्छ। यहाँनेरि आइपुग्नुको मतलब आर नटको भ्यालु पनि जिरो, थिटा नटको भ्यालु पनि जिरो। सो यो क्वेसन हाम्रो के हुन्छ त, यो इक्वेसनलाई सपोज यो एउटा वान भयो, यसलाई टू मानौँ, भनेपछि इक्वेसन टू के हुन्छ, आर इज इक्वल्स टु टु ए कस थिटा हुन्छ। यो इक्वेसन थ्री भयो। सो यो हाम्रो पोलर फर्मको इक्वेसनले चाहिँ के दिने रहेछ भन्दा, सर्कल यदि सेन्टरबाट सरी ओरिजिनबाट पास भइरहेको छ भने यो हाम्रो इक्वेसन हुने रहेछ, ठिक छ, कुरा बुझ्नुभयो। यहाँनेरि हामीले कोसाइन ल युज गऱ्यौँ, र यदि हाम्रो सर्कल चाहिँ ओरिजिनबाट पास भइरहेको छ, ठिक छ, सर्कल ओरिजिनबाट पास भयो, यसलाई चाहिँ यसरी देखाउन सकिन्छ है, ल यो मेरो कोअर्डिनेट भयो, मेरो सर्कल चाहिँ यसरी ओरिजिनबाट पास भइरहेको छ भने यो मेरो जुन पी नट के भयो, आर नट थिटा नट छ। अब यो ओरिजिनबाट पास हुनुको मतलब त के हो त, यो डिस्टेन्स त आर नट हो, भनेपछि आर नटको भ्यालु के हुन्छ त, ठ्याक्कै ए हुन्छ नि त होइन, हाम्रो रेडियसकै भ्यालु हुन जान्छ। कुनै एउटा पोइन्ट चाहिँ हाम्रो ओरिजिनबाट पास भइरहेको छ, सर्कल ओरिजिनबाट पास भइरहेको छ, मतलब योदेखि हाम्रो सेन्टरसम्मको डिस्टेन्स ए हुन्छ, र आर नटले त के दिन्छ त, ओरिजिनदेखि सेन्टरसम्मको डिस्टेन्स दिइरहेछ। सो ओरिजिनदेखि सेन्टरसम्मको डिस्टेन्स ए हुन्छ। त्यो भएर हामीले यहाँनेरि यदि सर्कल पासेस थ्रु ओरिजिन भयो भने आर नट इज इक्वल्स टु ए हुन्छ, र त्यति बेलाको इक्वेसन यो एउटा जेनरल इक्वेसन भयो। सबसे जेनरल इक्वेसन त यो भयो, यो इक्वेसनले सबै सर्कलको प्रपर्टिजहरूलाई लिन सक्छ, सर्कलको सेन्टर याचकोमा के छ, यो चाहिँ
एक्सिस में कुने माथि भाई कुछ भो है ठैक्क ओरिजिन पास भागपी यदि ओरिजिन पास भो इक्वेसन हो यदि सर्कल को सेंटर नहीं ओरिजिन पास भाई बेला आर इज इक्वल्स टू टू ए कस थीटा हो ठीक है ये कुछ बुझियो। सपोज अब यहाँ के लिए भादा हाम्रो यो कोअर्डिनेट सिस्टम हो होना र सर्कल को सेंटर चाहिँ यहाँ वाई एक्सिस में लाई गर्छ अरे यसरी सर्कल को सेंटर वाई एक्सिस में लाई गर्नु को मतलब के भयो त यहाँ हेर्नुस् यहाँ देखि यहाँसम्म को डिस्टेंस यो पॉइंट पी नट मानिम भने आर नट थीटा नट हुन्छ हैन आर नट थीटा नट हुन्छ। अब थीटा नट को भ्यालु त 90 डिग्री हुन्छ नि यहाँ देखि यहाँसम्म को एंगल भनेको 90 डिग्री हुन्छ सो थीटा नट को भ्यालु के हुन्छ पाई बाई टू हुन्छ। यदि मैं इक्वेसन टू लिए हाम्रो यो इक्वेसन लिए भने इक्वेसन टू लिए भने के देख्छु आर इज इक्वल्स टू टू ए कस थीटा माइनस पाई बाई टू हुन्छ र यसलाई त मैले के लेख्न सक्छु टू ए यहाँ कस पाई बाई टू माइनस थीटा लेख्न सक्छु किनभने कस माइनस थीटा भनेको के हुन्छ कस थीटा हुन जान्छ सो यो भ्यालु के आउने रहेछ आर इज इक्वल्स टू टू ए साइन थीटा हुने रहेछ। सो यदि मेरो सेंटर चाहिँ ठीक है सर्कल को सेंटर चाहिँ वाई एक्सिस में लाई गर्छ भने मेरो सर्कल को इक्वेसन आर इज इक्वल्स टू टू ए साइन थीटा हुने रहेछ ठीक है यसरी मैले इक्वेसन निकाल्न सक्छु। अब तपाईलाई कहाँनेरि सेंटर दिएको छ त्यो अनुसार पनि फरक पर्ने भयो। यदि मेरो सेंटर एक्स एक्सिस में पर्छ सपोज मेरो सर्कल यहाँनेरि यसरी पर्यो भने यसमा के हुन्छ त सपोज यो पी नट पॉइंट भयो भने सेंटर भनेको आर नट हुन्छ थीटा नट हुन्छ। अब यहाँ थीटा नट को भ्यालु तो जीरो होने मेरे सर्कल को इक्वेसन आर इज इक्वल्स टू टू ए कस थीटा होना जान ठीक है यहाँ एक्स एक्स वाई एक्सिस में भो के मेरे 90 डिग्री वो सपोज अब नेगेटिव एक्स एक्सिस में नेगेटिव एक्स एक्सिस में ये बेला के होने पी आर नट थीटा नट हो मैं एंटी क्लकवाइज डिरेक्शन में एंगल लिए कति हो 180 डिग्री हो यहाँ थीटा नट को भ्यालु कति हुन्छ 180 डिग्री हुन्छ र यो इक्वेसन में मैं भ्यालु पुट गरे भने आर इज इक्वल्स टू टू ए कस मैं 180 माइनस थीटा लेख्न सक्छु मेरे इक्वेसन माइनस टू ए कस थीटा हुन जान्छ ठीक छ। यदि मेरे सर्कल चाहिँ के छ त नेगेटिव वाई एक्सिस में इसको सेंटर लाई गरिरहेछ अथवा मैं यहाँ को पोइंट अब माइनस ए कमा जीरो माने माइनस ए कमा जीरो बुझ्नुस् कि यहाँ त्यहाँदेखि यहाँसम्म को डिस्टेंस र यो चाहिँ ओरिजिन में टच गरिरहेछ भनेर बुझ्नुस् है यहाँ को यो पॉइंट चाहिँ ओरिजिन में टच गरिरहेछ भनेर बुझ्न सकिन्छ। सो यति हुँदा यो इक्वेसन हुने रहेछ त्यसैगरी यति त बुझ्नि सक्नु भयो। अब यहाँ नेरी मेरो सर्कल चाहिँ नेगेटिव वाई एक्सिस छ र यो चाहिँ यसरी यहाँ परिरहेछ भने यो भ्यालु भने के हुन्छ 0, -a हुन्छ र एंगल कति हुने भयो त 270 डिग्री हुने भयो। यदि 270 डिग्री भयो भने मेरो इक्वेसन के हुन्छ 2a cos 270 डिग्री माइनस थीटा डिग्री हुन्छ। यति बेला इक्वेसन के आउँछ माइनस 2a sin थीटा हुन जान्छ ठीक छ बुझ्नु भयो त यहाँ के इक्वेसन हुँदो रहेछ भनेर ओरिजिन सेंटर कहाँ कहाँ पर्दा यो सबै सर्कल को पोइन्टहरुले चाहिँ बुझ्नुस् कि कुनै एउटा पोइन्टले ओरिजिन में छोइरहेछ मैले ओरिजिन में देखाइन तर जुन जुन इक्वेसन मैले यहाँ भेटे यो भनेको त सर्कलले ओरिजिन में छोको बेलाको इक्वेसन हो यो इक्वेसन यूज गरिरहेछु भने सर्कल को कुनै पोइन्टले चाहिँ ओरिजिन में टच गरिरहेछ भन्ने इक्वेसन हो त्यही भएर त हामीले आर नट को भ्यालु ए भनेर लेख्न सकिन्छ यहाँ। सो यसरी चाहिँ मैले सर्कल को काम गर्न सक्ने रहेछु। अब सर्कल को इक्वेसनहरु हेरिसकेपछि सपोज हाम्रो इलिप्स प्याराबोला हाइपरबोलालाई पनि पोलर कोअर्डिनेट को फॉर्म में लेख्नु पर्यो अरे के त इलिप्सिस पैराबोलाज एंड हाइपरबोलाज पैराबोलाज एंड हाइपरबोलाज इन पोलर कोअर्डिनेट ठीक छ पोलर कोअर्डिनेट में कसरी एक्सप्रेस गर्न सकिन्छ भन्ने कुराहरु हामीले हेर्नु पर्ने हुन्छ। यसको लागि यहाँ नेरी मैले एउटा पैराबोला सपोज गरे यो प्याराबोला सपोज यहाँ यसरी लाई गरिरहेछ र यो प्याराबोला को फोकस एफ भयो यो प्याराबोला को भर्टेक्स भी भयो र के सपोज गरौं भन्दा यो प्याराबोला को डिरेक्ट्रिक्स भयो रे ठीक छ के भयो त डिरेक्ट्रिक्स भयो। यहाँ मैले एउटा सर्टेन पॉइंट सॉरी एक्स इज इक्वल्स टू के भन्ने चाहिँ हाम्रो डिरेक्ट्रिक्स को इक्वेसन भयो
अब यहाँ मैं सर्ट एंड पोइंट पीआर थीटा भनेर लिए। अब एफपी डिस्टेंस र पी देखि मैं डिरेक्ट्रिक समय एउटा परपेंडिकुलर ताने रही ठैक्कै डी पोइंट में छुदो रहेछ। पीएफ र पीडी भन्ने डिस्टेंस के हुन्छ त इक्वल हुन्छ। अब यहाँ पीएफ यो एफ चाहिँ सपोज गर्नुस् ओरिजिन में छ रे 0.0 में छ रे ठीक छ। यो एफ भनेको ओरिजिन में लाई गरिरहेछ। अब यहाँ पीएफ को भ्यालु के हुने भयो आर हुने भयो। यो ओरिजिन में लाई गरेको छ अथवा यो चाहिँ के भयो हाम्रो पोल हुन गयो। पोल देखि कुनै पॉइंट समय को डिस्टेंस हामीले आर भनेर दिएको छ। त्यसैगरी यहाँ पीडी भन्ने डिस्टेंस जुन छ पीडी भनेको के हुन्छ त यहाँ हेर्नुस् एक्स इज इक्वल्स टू के छ भनेपछि यहाँदेखि यहाँसम्म को डिस्टेंस हामीलाई के भनेर दिएको छ ठीक छ। यहाँदेखि यहाँसम्म को डिस्टेंस के भनेर दिएको छ र अब पीडी डिस्टेंस भनेको कति हुन्छ त मैले यसरी यहाँ लाइन ताने अनि यो डिस्टेंस सपोज यसलाई बी भनेर मानु ठीक छ। हाम्रो के भनेको चाहिँ एफ देखि सपोज यो पोइन्टलाई मैले ओ भनेर माने पीडी भनेको चाहिँ एफ पीडी भनेको यहाँ हेर्नुस् पीडी भनेको के छ बीओ भनेर छ। पीडी र बीओ इक्वल छ। अब बीओ भनेको के लेख्न सकिन्छ यहाँ एफओ माइनस एफबी भनेर लेख्न सकिन्छ हैन एफओ माइनस एफबी भनेर लेख्न सकिन्छ। अब एफओ को भ्यालु के छ त के भनेर छ र एफबी को भ्यालु के लेख्न सकिन्छ हेर्नुस् त एफबी को भ्यालु अब यो एंगल कति छ थीटा डिग्री छ। एफबी भनेको चाहिँ सरी कस थीटा भनेको के हुन्छ त एफबी डिवाइडेड बाई आर हुन्छ। सो एफबी भनेको के हुने रहेछ आर कस थीटा हुने रहेछ। एफबी भनेको चाहिँ आर कस थीटा लेख्न सक्ने भयो। सो यो पीडी डिस्टेंस भनेको चाहिँ के हुने रहेछ के माइनस आर कस थीटा हुने रहेछ। अब कोनिक सेक्शन को डिफिनेसन अनुसार ठीक छ पीएफ बाई एफडी इज इक्वल्स टू चाहिँ एसेंट्रिसिटी हो ठीक छ। यसले चाहिँ एसेंट्रिसिटी को डिफिनेसन दिन्छ ठीक छ। यो भनेको एसेंट्रिसिटी। अब एसेंट्रिसिटी भनेको चाहिँ एउटा कुनै सर्टेन पोइन्टबाट हाम्रो कोनिक सेक्सन को फिक्स्ड पोइन्टदेखि कुनै एउटा फिक्स्ड लाइनसम्म को रेसियो भन्नु चाहिँ एसेंट्रिसिटी हो ठीक छ। एसेंट्रिसिटी भनेको चाहिँ के हो भन्दा हाम्रो डिस्टेंस बिट्विन फिक्स्ड पोइन्ट एंड लोकस ठीक छ। डिस्टेंस बिट्विन फिक्स्ड पोइन्ट एंड लोकस डिवाइडेड बाई डिस्टेंस बिट्विन लोकस एंड फिक्स्ड लाइन ठीक छ। यसले चाहिँ हामीलाई डाइरेक्ट्रिक्स दिन्छ र कोनिक सेक्सनमा यो कुराले धेरै म्याटर गर्छ किनभने यो ई को भ्यालु अनुसार चाहिँ हामीले के गर्न सक्छौँ भन्दा कोनिक सेक्सनलाई डिफाइन गर्न सक्छौँ। ई को भ्यालु अनुसार हामीले कोनिक सेक्सनहरूलाई चिन्न सक्छौँ ठीक छ। र अब यहाँनेरि डिस्टेंस बिट्विन फिक्स्ड पोइन्ट एन्ड लोकस भनेको पीएफ छ र डिस्टेंस बिट्विन लोकस एन्ड फिक्स्ड लाइन भनेको पीडी छ। सो पीएफ बाई एफडी पीडी भनेको के भयो त ई भयो यसलाई वान भनेर मानौँ। अब पीएफ को भ्यालु के छ आर छ र सरी यहाँनेरि पीडी हुन्छ मैले एफडी लेखेको छु। पीडी को भ्यालु के छ त के माइनस आर कस थीटा छ यहाँ इज इक्वल्स टू ई हुने भयो। सो आर इज इक्वल्स टू के लेख्न सकिन्छ केई माइनस आरई कस थीटा भयो। यहाँ आर प्लस आरई कस थीटा इज इक्वल्स टू केई लेख्न सकिन्छ। आर कमन लियो भने वन प्लस ई कस थीटा इज इक्वल्स टू केई हुन्छ र आर को भ्यालु के भयो त यहाँ केई बाई वन प्लस ई कस थीटा चाहिँ हाम्रो के भयो आर को भ्यालु हुन गयो। अब सपोज यो इक्वेसन भनेको चाहिँ हाम्रो के हो भने मैले यहाँनेरि एउटा प्याराबोलाले देखाउन खोजे होला तर यो भनेको हाम्रो जेनरल इक्वेसन अफ इलिप्सै भयो किनभने यदि प्याराबोला लिएको भए यहाँनेरि पीएफ इजिकल्स टू पिडी भनेर लिइहाल्थेँ मैले ठिक छ। यहाँनेरि के लिन्थेँ पीएफ इजिकल्स टू पिडी भनेर लिन्थेँ र यो इक्वेसनै अलिकति डिफ्रेन्ट खालको आउँथ्यो। हाम्रो एसेन्ट्रिसिटी भनेको चाहिँ प्याराबोलाको केसमा के हुन्थ्यो त वान हुन्छ र त्यति बेला अलिकति भिन्नै खालको इक्वेसन आउँछ हामी हेरिहाल्छौँ। सो यसले चाहिँ मलाई जेनरल इक्वेसन अफ कोनिक्स दिन्छ। सपोज ईको भ्यालु वान भयो भने आर इज इक्वल्स टू के हुन्छ त के डिभाइडेड बाई वान प्लस कस थिटा हुन्छ र यसले हामीलाई प्याराबोलाको इक्वेसन दिन्छ ठिक छ। त्यसै गरी सपोज ईको भ्यालु चाहिँ जिरो र वानको बिचमा छ सपोज गरौँ ईको भ्यालु वान बाई टू राखौँ
तर यो बीचमा कुनै भ्यालु छ भने मैले यो सपोज गरे 1 by 2 के divided by 1 plus 1 by 2 cos theta भने के आउँछ k divided by 2 plus cos theta यो भनेको के हुन्छ त हाम्रो इलिप्स को इक्वेसन हुन्छ ठीक छ के को इक्वेसन हुन्छ इलिप्स को इक्वेसन हुन्छ है यो इलिप्स को इक्वेसन भयो सपोज अब हाइपरबोला मा के हुन्छ e को भ्यालु चाहिँ ग्रेटर देन 1 हुन्छ e को भ्यालु ग्रेटर देन 1 भने सपोज मैले 2 सपोज गरे भने r इज इक्वल्स टु 2k डिवाइडेड बाइ 2 cos थीटा यसले मलाई के दिन्छ त हाइपरबोला को इक्वेसन दिइराछ मैले जस्ट एसेंट्रिसिटी को एउटा सर्टेन भ्यालु सपोज गरे सो तपाईले यो इक्वेसन समझिनु पर्यो एउटा मैले यहाँ प्याराबोलिक जस्तो देखाए तर यसलाई इलिप्सै लिन पनि सकिन्छ अथवा हाइपरबोलै पनि लिन सकिन्छ हैन र यो सबै कुराहरु त्यहाँ नेरी पनि सेम टु सेम नै हुन जान्छ एउटा डाइरेक्ट्रिक्स हुन्छ सबैको एउटा मिडल पॉइंट अफ फोकस हुन्छ र एउटा फिक्स्ड पॉइंट पनि हुन्छ र एउटा जुन लोकस पॉइंट हुन्छ यो पनि हुन्छ हैन र यहाँ नेरी यसरी इक्वेसन डेराइभ गर्न सक्नुहुन्छ सो यसरी चाहिँ हामीले जनरल इक्वेसन अफ कोनिक्सहरु पनि हेर्यौ ठीक छ यसरी हामीले जनरल इक्वेसन अफ कोनिक्स को भ्यालुहरु पनि हेर्यौ है अब हाम्रो जनरली यही कुराहरु छ हाम्रो पोलर कोऑर्डिनेट्स को मेन कुराहरु भनेको यही हो हैन र कुनै ठाउँमा बुझ्नु भएन कुनै ठाउँमा बुझ्न प्रब्लम भयो भने चाहिँ तपाईहरुले हामीले सोध्न सक्नुहुन्छ है पोलर कोऑर्डिनेट्स को कुराहरु एकदमै रमाइलो छ हैन र यसलाई बुझ्दाखेरि अझै रमाइलो हुन्छ है सो तपाईहरुले पोलर कोऑर्डिनेट्स लाई बुझ्नु भएन अथवा अझै बुझ्न मन छ भने यो भिडियोमा बुझ्नु भएन भने अरु रिसोर्सेसहरु पनि हामी प्रोभाइड गर्न सक्छौं र कुनै इक्वेसन अथवा कुनै क्वेशनमा तपाईलाई प्रब्लम भइराछ भने त्यो क्वेशन हामीले सोध्न सक्नुहुन्छ ठीक छ सो आजको लागि यति नै थ्यांक यू फर वाचिंग